नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। सर्लाहीको बरथवा नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिको विषयलाई लिएर भएको झडपमा एकजनाको मृत्यु भएपछि बरथवामा कर्फ्यू लगाइएको छ। सो क्षेत्रमा उच्छृङ्खल गतिविधिले सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति भङ्ग हुन जान सक्ने स्थिति देखिएकाले प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले 14.5 घण्टाका लागि कर्फ्यू आदेश जारी गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार अनुमति प्रणाली ईपीएस कोरिया शाखाको निर्देशकमा मैया कणेललाई नियुक्त गरेको छ। मन्त्रालयले शुक्रबार कणेललाई ईपीएस कोरियन शाखाको निर्देशकमा नियुक्त गरेको हो। ईपीएस परीक्षा दिन पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले गोली चलाउँदा 2 जनाको मृत्यु भएपछि यसअघि निर्देशक गुरुदत्त सुविदलाई सरकारले पदबाट हटाएको थियो। संसदीय समितिले भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आउँदा भारतसँग नेपालले गरेको सम्झौताहरूको विषयमा समितिलाई जानकारी दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले यस्तो निर्देशन दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयले उपकुलपतिका लागि प्रकाशित गरेको विज्ञापनमा एक पदमा कम्तीमा 3 वर्ष काम गरेको प्रावधान सच्याएर पुनः प्रकाशित गर्न निर्देशन दिएका छन्। विश्वविद्यालयले आज प्रकाशित गरेको विज्ञापनले योग्य मान्छेहरू छनौटमा ढोका बन्द हुन सक्ने भन्दै आजै दिउँसो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई कार्यकक्षमा बोलाएर प्रधानमन्त्री दाहालले सो विज्ञापन सच्याउन निर्देशन दिएका हुन्। पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गङ्गा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिच्न नपाइने भनी बुढा सुब्बा डिजिटल प्रणालीले प्रकाशित गरेको सूचनाप्रति पशुपति क्षेत्र विकास कोषले आपत्ति जनाएको छ। विकास कोष सञ्चालक परिषदका कार्यकारी निर्देशक लक्ष्मी पुनले आज एक सूचना प्रकाशित गर्दै बुढा सुब्बा डिजिटल प्रणालीद्वारा प्रकाशित उक्त सूचनामा कोषको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका नाममा ऐन संशोधन गर्ने विधेयकलाई मिस्न नहुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समिति बैठकमा महामन्त्री थापाले पछिल्लो समय केही नेपाल ऐन संशोधनको नाममा 150 भन्दा बढी सबै खालका कानुनलाई एकै ठाउँमा राख्ने प्रवृत्तिले विकृति ल्याउने बताएका हुन्। नेकपा एमाले 6 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। शुक्रबार बसेको सचिवालयले मनोनित गरेको हो। मनोनयनमा पर्ने तुलसी निरपाने, केशव पाण्डे, दामोदर भण्डारी, राम अवतार यादव, विनोद शाह र दीपक कार्की रहेका छन्। एमाले सर्लाहीको एक युवकको मृत्यु हुने गरी भएको घटनाको विरोध पनि गरेको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले नेपालमा जलवायु परिवर्तन सम्बन्धी लगानी भित्राउन सक्ने अवस्था नरहेको बताएका छन्। आफ्नै मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको बैठकमा मन्त्री महतोले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि लगानी गर्न आफूले आग्रह गर्दा दाताले नेपालमा खर्च गर्न सक्ने क्षमता नै नभएकाले दिन नसकिने जवाफ दिएको र त्यसले आफूलाई लज्जित बनाएको गुनासो समेत गरेका हुन्। जापानको मध्य इसिकावा प्रिफेक्चरमा 7.6 म्यागनिच्युडको भूकम्प गएको 4 दिनमा मृतकको संख्या 92 र 242 जना बेपत्ता भएको विवरण सार्वजनिक गरिएको छ। भूकम्पपछि सबैभन्दा बढी प्रभावित तटीय सहर वाजिमामा अझै पनि 40 भन्दा बढी मानिस पुरिएको र भत्किएको संरचनामा फँसेको बताइएको छ। सोमबार इसिवाकाको नोटो क्षेत्रमा 7.6 म्यागनिच्युडको ठुलो भूकम्प गएको थियो। र नेपाली अन्डर 19 क्रिकेट टोलीका कप्तान देव खनालले एसिया कपको खराब पक्ष बिर्सेर आगामी आइसिसी अन्डर 19 विश्वकपमा राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरेका छन्। दक्षिण अफ्रिकामा हुने आइसिसी अन्डर 19 विश्वकप खेल्ने जाने नेपाली युवा टोलीको विदाई कार्यक्रममा शुक्रबार कप्तान देव खनालले एसिया कपमा गरेको खराब प्रदर्शनलाई बिर्सेर विश्वकपमा सुखद नतिजा ल्याउने आशा समेत गरेका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।